समय चक्रका साथमा एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि नमस्कार समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द म सन्तोष बेके थापा नेपालको हवाई उड्डयनको इतिहासमा बुधबार फेरि अर्को दुःखद घटनाको सामना गर्नु परेको छ साउन 9 गते मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शौर्य एयरको जहाज दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो आज बुधबार मात्रै एयर डाइनेस्टिकको हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको ज्यान गयो हवाई दुर्घटनाको सङ्ख्या कुल 106 पुग्यो मृतकको सङ्ख्या 944 पुग्यो आन्तरिक र व्यावसायिक उडानतर्फ बुधबारको दुर्घटना 52 नम्बरमा परेको छ यो सहित हेलिकप्टर दुर्घटना मात्रै 40 वटा भएका छन् जसमा 97 जनाले ज्यान गुमाएका छन् तर सबैभन्दा ठुलो प्रश्न नेपालमा किन महिनै पिछे हवाई दुर्घटनाहरू भइरहेका छन् हवाई यात्रालाई संसारमा सबैभन्दा सुरक्षित यातायातका रूपमा हेरिन्छ तर नेपालमा हवाई क्षेत्र वर्षेनी किन मृत्युको कारण बनिरहेको छ अनि यति धेरै विमान दुर्घटनाको पछि जिम्मेवार को छ उडेको 3 मिनटमै टावरसँग सम्पर्क टुटेको हेलिकप्टर कसरी शिवपुरीको जङ्गलमा जली जलिरहेको भेटियो माकी विस्तृतमा हेरौँ रिपोर्ट एयर डाइनेस्टी 9NAZD प्रस्थान बिन्दु काठमाडौँबाट रसुवाको स्याफ्रुबेसी यात्रु संख्या पाइलटसहित 5 जना समय दिउँसो 1:54 सम्पर्क विच्छेद 1:57 अर्थात् उडेको 3 मिनटमा सम्पर्कविहीन टेक अफ वेट 1893 केजी ल्यान्डिङ वेट 1851 केजी तर बिचबाटैमा दुर्घटना सवार 5 जनाको मृत्यु शौर्य एयर दुर्घटनामा परेको 2 सातापछि सूर्यचौरमा हेलिकप्टर खसेको छ बुधबार दिउँसो 1:54 काठमाडौँबाट रसुवाको स्याफ्रुबेसीका लागि उडेको एयर डाइनेस्टीको 9NAZD हेलिकप्टर नुवाकोटको शिवपुरी गाउँपालिका साथ सूर्यचौरमा दुर्घटनाग्रस्त भएको हो हेलिकप्टरमा सवार पाइलट अरुण मल्लसहित अन्य 4 जना चिनिया नागरिकको ज्यान गएको छ मृत्यु हुनेमा पाइलट मल्लसहित चिनिया नागरिक जुदाङ टाङ जिली इयादबु र जेमिङ सी रहेका छन् उडेको 3 मिनटमै हेली काठमाडौँ टावरसँग सम्पर्क विच्छेद भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ दिउँसो 1:54 काठमाडौँबाट उडेको हेली लगत्तै 1:57 सम्पर्कविहीन भएको थियो सूर्यचौरमा दुर्घटनामा परेको एयर डाइनेस्टिक लुक्लाबाट फर्किए लगत्तै रसुवाका लागि उडेको खुलेको छ घटनास्थलको अवस्था हेर्दा दुर्घटनामा परेको हेलिकप्टर टुक्रा टुक्रा भएर झाडीमा आगो दन्किएको देखिन्छ उद्धारका लागि घटनास्थलमा पुगेका स्थानीयका अनुसार मृतकको शव जलेको अवस्थामा खुट्टा र टाउको छुट्टिएको क्षत विच्छेद रूपमा फेला परेको थियो हेली माथिबाट सोहोरिएर झाडीमा खसेको देखिएको छ बुधबार दिउँसो भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका क्याप्टेन अरुण मल्ल यसअघि पनि दुर्घटनामा परेर बाँचेका थिए क्याप्टेन मल्ल 2070 असोज 10 गते सोलुखुम्बुको लुग्लामा एयर डाइनेस्टीकै 9NAEX कल साइन हेलिकप्टर अवतरणका क्रममा दुर्घटनामा परेर भाग्यले बाँचेका थिए तर दुर्भाग्य यो पटक उनको खड्को तर्न सकेन अन्तत सूर्यचौरको जङ्गलबीचको झाडीमा अस्ताए हेलिकप्टर उडानको क्षेत्रमा क्याप्टेन मल्ल वरिष्ठ र साहसी पाइलटका रूपमा गनिन्थे उनीसँग 3 दशक लामो हेलिकप्टर उडानको अनुभव थियो तर विडम्बना फेरि नेपाली आकाशमा काबिल जनशक्तिको जीवनलीला समाप्त भएको छ बुधबार दुर्घटना भएको 9NAZD हेलिकप्टर पनि यसअघि दुर्घटनामा परिसकेको हेलिकप्टर हो 2079 साल चैत्र 25 पनि पाइलट अरुणले उडाएको हेली याम्स अस्पतालमा अवतरणका क्रममा पछाडिको पखेटा भाँचिएको थियो जति बेला पनि अरुण जोगिएका थिए माओवादी अपहरण 2 पटकका दुर्घटना टारेर ज्यान जोगाएका अरुण 3रो पटक अस्ताएका छन् 2 साताको बिचमा शौर्य र एयर डाइनेस्टिकका गरेर 23 जनाले ज्यान गुमाएका छन् साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै शौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो यो नेपाली आकाशका लागि बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने चिन्ताको विषय हो
2075 फागुन 15 एयर डाइनेस्टिकको हेलिकप्टर ताप्लेजुङमा दुर्घटना हुँदा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो। 13 थुमको चुहान डाँडा विमानस्थलबारे सम्भाव्यता अध्ययन गर्न गएका मन्त्री अधिकारी सहित 7 जना सवार एयर डाइनेस्टिकको 9N AMI मोडल AS350B3E हेलिकप्टर ताप्लेजुङ फोङलिङ नगरपालिका स्थित तारे ढुङ्गा सिस्ने भिरमा दुर्घटना हुँदा हेलीमा सवार सबैको निधन भएको थियो। नेपाली आकाशमा यो सहित 40 हेलिकप्टर दुर्घटनामा परिसकेका छन्। विभिन्न कम्पनीका अहिलेसम्म भएका हेलिकप्टर दुर्घटनामा 97 जनाको ज्यान गएको छ। नेपालमा पहिलो पटक करिब 45 वर्ष अघि विक्रम सम्मत 2036 पुष 12 गते 27 डिसेम्बर 1979 हेलिकप्टर दुर्घटनामा परेको थियो। VVIP उडानमा निस्किएको 9N RAE कलसाइन भएको उक्त हेलिकप्टर रसुवाको लाङटाङमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। पहिलो हेलिकप्टर दुर्घटना भएको 27 वर्षपछि ताप्लेजुङको घुन्सामा भएको दुर्घटना अहिलेसम्मकै सबैभन्दा ठुलो मानिन्छ। श्री एयरलाइन्सको 9N AHJ कलसाइन भएको हेलिकप्टर दुर्घटनामा 24 जनाले ज्यान गुमाएका थिए। पछिल्लो पटक मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुमा दुर्घटना भएको थियो। 11 जुलाई 2023 भएको उक्त दुर्घटनामा 6 जनाले ज्यान गुमाएका थिए। अरू कहिले कहिले कुन कुन कम्पनीका हेली दुर्घटनामा परे यो सूची हेर्नुहोस्। नेपाली आकाश असुरक्षित रहेको पटाक्षेपका बीच श्रृङ्खलाबद्ध रूपमा जहाजहरू एकपछि अर्को दुर्घटनामा पर्न थालेका छन्। यो दुःखद पक्ष हो। नेपाल अहिले पनि युको कालो सूचीमा छ। 2 साताको बीचमा भएका 2 दुर्घटनाले फेरि नेपाली आकाशमाथि जबरजस्त प्रश्न उठाएको छ। 2079 माघ 1 गते पोखराको सेती खोजमा खसेको यति र साउन 9 गतेको सौर्य दुर्घटनापछि प्रश्नको जन्जिरमा परेको नियामक निकाय नागरिक उड्डयन प्राधिकरणमाथि फेरि अर्को चुनौतीको पहाड थपिएको छ। मूलत अहिलेसम्म भएका दुर्घटनामा प्राधिकरणलाई कारक मान्ने गरिएको छ। यो दुर्घटनापछि पनि सरकारले अध्ययनका लागि समिति बनाउने भएको छ। अहिले पनि युले हाम्रा विमानहरू आफ्ना आकाशमा उडाउन मान्दैन। 2013 उसले ब्यान गरेको छ। कारण हो महिनै पछि हुने यस्ता दुर्घटना र गैर जिम्मेवार नियामक निकाय हुनु। प्रदीप अधिकारी जस्ता व्यक्तिहरू नागरिक उड्डयन प्राधिकरणको नेतृत्वमा छन्, जसले सिङ्गो हवाई क्षेत्रका बारेमा काम गर्छन्। तर यिनै प्रदीप अधिकारीलाई सौर्य एयरलाइन्सको विमान दुर्घटनापछि संसदीय समितिमा जिम्मेवार ठहर गर्दै जवाब दिन बोलाइएको थियो। तर उनले त्यो दुर्घटनाका बारेमा खास कुरा बताउनै चाहेनन्। बरु नेपालको इतिहासमा अहिलेसम्म भएका सबै हवाई दुर्घटना र त्यसबाट मृत्यु भएकाहरूको जिम्मेवारी मै लिन्छु भनेर दम्ब देखाए। अनि आफूमाथि प्रश्न उठ्दा पटक पटक यसै गरी जवाब दिन्छन्। देउबा प्रधानमन्त्री हुँदा माधव कुमार नेपालको स्वार्थमा शक्तिमा टेकेर वरिष्ठहरूलाई मिच्दै महानिर्देशक बनेका उनलाई सुदन किराँतीले मन्त्री भएका बेला हटाउन चाहेका थिए। तर उनले उल्टै मन्त्रीलाई हटाउन शक्ति प्रयोग गरे। राजनैतिक भागबण्डाकै आधारमा हुने यस्ता नियुक्तिकै कारण आज हवाई दुर्घटना बढेको छ। फलत अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि गरेका अनुसन्धानले समेत नेपालमा हवाई दुर्घटना नेतृत्वको कमजोरीका कारण हुने औल्याएको छ। बालेनले चाल्न खोजेको एउटा गम्भीर कदमका विषयमा प्रसङ्ग जोडिन्छौँ एकैछिनको ब्रेकपछि। शासकहरू सबैभन्दा धेरै आत्तिएको र तर्सिएको विषय हो बालेन शाहको आगमन। चुनावमा एमाले कङ्ग्रेसहरूलाई तर्साएर सत्ता खोसे, जनताले पत्याएर अनुमोदित पनि भए। फलत राजनैतिक दलहरूले आफ्नो पतनको विकल्प नै बालेनलाई बनाइरहेका छन्। कङ्ग्रेसलाई एमालेसँग डर छैन, एमालेलाई माओवादीसँग पनि डर छैन, माओवादीलाई रासोपासँग पनि डर छैन। तर यी सबैलाई बालेनसँग डर छ। अर्को चुनावसम्म पार्टी खोलिहाल्छन् कि भन्ने डर छ। जनताले चाहे बालेनले पार्टी खोल्न पनि सक्छन्, जनताले चाहे जितेर सरकारको नेतृत्वमा पनि आउन सक्छन्। किनकि रासोपा पार्टी खोलेको 6 महिनामै यो देशको 4थो शक्ति बन्छ भनेर कसैले सोचेकै थिएन। जनताले चाहेपछि भयो। सत्ता र शक्तिमा पुगेर निराश बनाएपछि रासोपामाथि अहिले हेर्ने नजर फेरिएको छ। जनताले चाहे उचाल्न पनि सक्छन् र विश्वास गुमाए पछार्न पनि सक्छन् भन्ने उदाहरण अहिले छिमेकी देश बङ्गलादेशको राजनैतिक शून्यतालाई हेरे पुग्छ, जसबारे पनि आजको कार्यक्रममा विस्तृत चिरफार गर्दैछौँ। बालेनप्रति आखिर आकर्षण किन बढी छ? न त कायापलट हुने गरी काम गरेका छन्, न सोचे जस्तो परिणाम दिएका छन्। तर पनि विगतका विद्या सुन्दरहरूको साटोमा धेरै कुरा परिवर्तनमा आएका छन्। आजसम्म भ्रष्टाचार गरेको थाहा छैन,
कसैसँग स्वेटिङ गरी काण्डमा चाएको थाहा छैन, फलत छाती फुलाएर ओली प्रचण्ड जस्ता ठुला नामको भण्डाफोर गर्न सक्ने हैसियत बनाएका छन्। अब यस्तै एउटा कदम शक्तिको आडमा ठड्याएका अवैध तारे होटेल र नदी किनारका संरचनामाथि पनि निचाल्न बालेनले आवश्यक देखिन्छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। काठमाडौँमा घर छ, मलाई के को डर छ भनेर ढुक्क हुनुहुन्छ? सावधान, तपाईँको आत्मविश्वास जुनसुकै बेला गर्ल्याम गुर्लुम ढल्न सक्छ, किनकि काठमाडौँमा बनेका केही तारे होटेल सहितका घरमाथि डोजर चलाउने सूची तयार हुँदैछ। काठमाडौँवासीले एकछिन समय दिएर यो भिडियो हेर्नै पर्ने भएको छ। तपाईँको घर कहाँ र कुन अवस्थामा छ भन्ने कुराले भत्किने र रहने विषय निर्धारण गर्नेछ। काठमाडौँ महानगरका मेयर बालेन शाहको हिट लिस्टमा दुईवटा कानुन विपरीत खडा भएका तारे होटेल हिल्टन र बसेरा सहित खोला किनारको तटीय क्षेत्रमा सार्वजनिक जग्गा हडपेर ठडिएका भौतिक संरचना परेका छन्। शक्तिको आडमा कानुन विपरी शङ्कर ग्रुपले नक्सालमा 17 तले 5 तारे होटेल हिल्टन खडा गरेको छ। विशाल साम्राज्य सहितको यो होटेल नक्सा 5 बिनै निर्माण भएको छ। यसअघि नै बसेराले पनि देशकै प्रमुख प्रशासनिक अड्डा सिंह दरबारलाई नै सुरक्षा खतरा हुने गरी आडैमा मापदण्ड विपरीत आलिशान महल खडा गरेको थियो। महानगरको टप लिस्टमा यी दुई ठुला गगनचुम्बी महल परेका छन् र शक्ति र पैसाको आडमा यी होटेलहरूलाई छुने आँट अहिलेसम्म कसैले गरेको छैन। अब बालेनले गर्छन् कि भन्ने आश छ। अब तत्काललाई यी दुई क्षेत्र मध्ये तपाईँको संरचना क्याटेगोरीमा परेन भने सम्झिनुहोस् तपाईँ रेड जोन भन्दा बाहिर हुनुहुन्छ। होइन, नक्सा पास गर्नु भएको छैन, उकालो फर्किएर हेर्दा टोपी खस्ने आलिसान बङ्गला ठटाउनु भएको छ, कानुन मापदण्ड विपरीत गएर संरचना खडा गरेर राजनैतिक पहुँच देखाएर पाखुरा सुर्किँदै हुनुहुन्छ भने सम्झिनुहोस् तपाईँको अवैध महलको भेत्तोको पर्न महानगरको डोजरले दाँत तिखार्दैछ। यो जोखिम सम्भावनाको पूर्ववत तयारीका रूपमा यसअघि नै महानगरका मेयर बालेन शाहले जनाउ दिएका छन्। केही घण्टाको अविरल वर्षापछि काठमाडौँ डुबेपछि बालेनले गत साउन 16 गते सामाजिक सञ्जाल मार्फत साङ्केतिक रूपमा जानकारी दिँदै अब तटीय क्षेत्रलाई खाली राख्ने अभियानलाई थप प्रभावकारी बनाइने भनेका छन्। यसको मतलब खोला मिचेर बनेको संरचनामा डोजर लाग्छ भन्ने हो। खोलाले यतै खेच्छु भन्छ, बालेन शाहले भत्काउँछु भन्छ, सरकारले खेदायो भने राज्यले त हामीलाई राख्छ नि त। बालेनले नेपाल सरकार मन्त्री परिषदको निर्णय र सर्वोच्च अदालतको फैसलालाई नजिर मान्दै तटीय क्षेत्रमा खोला मिचेर बनेका संरचनामा डोजर लगाउने सङ्केत गरेका हुन्। एक हप्ताको अन्तरालमा दुईपटक काठमाडौँ डुबेपछि विषय बल्झिएको छ। बालेनले तटीय क्षेत्रको थप 20 मिटरमा पनि सरकारी वा निजी भवन लगायतका भौतिक संरचना निर्माण गर्ने अनुमति नदिने भनेका छन्। पहिला काठमाडौँमा बग्ने बागमती, विष्णुमती र धोबी खोला सहितका नदी किनारको विषयमा चर्चा गरौँ। माथि नाम लिइएका तीन नदी मध्य तपाईँको घर कति मिटर टाढा छ? अहिले खोलाको बाढी तपाईँको घरमा पस्यो कि तपाईँले घर नै खोला मिचेर बनाउनु भयो? यो गौड विषय हो। काठमाडौँको थापाथली क्षेत्रमा रहेको सुकुम्बासी बस्ती यही प्रश्नको जन्जिरभित्र छ, जसलाई रफा दफा गर्न बालेनले पटक पटक खुट्टा उचाले पनि सफलता हात पार्न सकेका छैनन्। तर सर्वोच्चले पनि खोला किनारका सुकुम्बासी बस्ती हटाउन आदेश दिएपछि बालेन अब यसलाई अन्तिम धक्का दिएर विषय निमित्यान्न पार्ने दाउमा छन्। भोलिका दिनमा महानगरले एक्सन लिएको बखत बस्तीमा डोजर चल्दै गर्दा सुकुम्बासी मात्रै होइन पहुँचधारी हुकुम्बासीको अखडामा पनि बल प्रयोग हुने निश्चित छ। तसर्थ तपाईँको घर खोला किनार भन्दा कति दूरीमा छ भन्ने कुराले रहने र जोगिने मापदण्ड तय गर्नेछ। यहाँको विकासलाई हामीले रोक्नेवाला छैनौँ, यहाँको समुदायलाई व्यवस्थापन गरिदिनुहोस्, होइन हामीले यहीँ भनेको छैनौँ। कतिपय सन्दर्भमा चाहिँ भनेदेखि यहाँको मान्छेहरूले भन्छन् थापथलीमा बन्ने चार तला बिल्डिङ भएको मान्छे भनेका छन्, कसैले के भनेका छन्, कसैले हुकुमवासी भनेका छौँ। हुकुमवासी भनेर बिल्ला जुन भिराइएको छ प्रमाद गरिदियोस् हुकुमवासी भन्ने को हो। काठमाडौँ उपत्यकाभित्र बग्ने विष्णुमती, बागमती, मनोहरा नदी किनारको कम्तीमा 20 मिटर भित्रको जग्गालाई र अन्य खोला किनारको कम्तीमा 4-12 मिटर क्षेत्रभित्रको जग्गालाई नेपाल सरकार मन्त्री परिषदको 2065/8 निर्णयले निर्माण निषेधित क्षेत्र घोषणा गरेको छ। मन्त्री परिषद बैठकले संरचना निर्माण गर्दा कुन खोलाको भाग कति छोड्ने भनेर स्पष्ट रूपमा उल्लेख गरेको छ। यो हेर्नुहोस्। यस्तै सर्वोच्च अदालतबाट मिति 2080/9/3 जारी प्रमादेशको पूर्ण पाठले सरकारी मापदण्डका साथै थप 20 मिटर जग्गालाई पनि निर्माण निषेधित क्षेत्र घोषणा गरेको छ। अब सरकार र सर्वोच्चबाट निर्धारण भएर जारी भएका आदेशले तपाईँको घरको भित्तो छुन्छ वा छुँदैन फित्ता लगाएर नाप्नुहोस्। तपाईँको घर जोगिने र बस्ने मापदण्ड यही हो। सर्वोच्चको आदेशमा नदी किनारको दायाँ बायाँ 20 मिटर सीमा निर्धारण गर्ने, थप गरिएको दूरीमा हालसम्म कुनै संरचना नबनेको अवस्था भए उक्त दूरीभित्र पर्ने जग्गालाई निर्माण निषेधित क्षेत्र घोषणा गरिएको हुँदा अब कुनै निर्माणको अनुमति प्रदान नगर्ने,
र यसअघि नै कानुन बमोजिम नक्सा पास गरी बनेको भए नदी किनार क्षेत्रमा सडक ढल वा प्रशोधन केन्द्र आदि निर्माण गर्ने र नदी तथा खोलाको सहज प्रवाहका लागि आवश्यक पर्ने जग्गा कानुन बमोजिम क्षतिपूर्ति प्रदान गरी प्राप्त गर्ने भन्ने उल्लेख रहेको छ। अहिले एक दिन रातभर बर्सात हुन बित्तिकै काठमाडौँ पूर्णतः जलमग्न भइसक्छ। पहिलेको जस्तो नदीले आफ्नो बहाव अनुसार बग्न पाइरहेको छैन। पहिले नदी खोला चौडा थिए, त्यसलाई खुम्च्याएर दायाँमा दुवैतिर घर बने। कुन व्यक्ति वा कुन पार्टी ककसले यसरी खोला मिचेर संरचना बनाए, एक एकको हिसाब खोज्नुपर्छ। कङ्ग्रेसको पार्टी कार्यालय खोला किनारमै, एमालेको पार्टी कार्यालय खोला किनारमै, समाजवादीको पार्टी कार्यालय पनि खोला किनारमै छन्। त्यसैले गरिब र सुकुम्बासीका घर मात्रै घरमा मात्रै पानी बस्दैन, हुकुम्बासी र दलहरूका पार्टी कार्यालय पनि जलमग्न छन्। किनकि यी सबै कुनै न कुनै रूपले खोलामाथि अतिक्रमण गरिरहेका छन्। खोला वरिपरि 20 मिटर छोड्नुपर्छ भनेर सर्वोच्चले फैसला गरेको छ, तर अहिलेसम्म कार्यान्वयन भएको छैन। अब त्यसलाई कार्यान्वयन गर्न पनि बालिनले अलि निर्मम कदम चाल्नै पर्ने बेला भएको छ। बङ्गलादेशमा के भयो र अब के हुन्छ, बाँकी विस्तृतमा जोड्नेछौँ एकैछिनको ब्रेकपछि। बङ्गलादेशमा अब के हुन्छ, सेनाले अन्तिममा हसिनालाई साथ दिएन। हसिना त अन्तिमसम्म पनि मुठभेटमै जाने र विद्यार्थीलाई दबाएरै छोड्ने तयारीमा थिइन्। राज्य सत्ता लगाएर बल प्रयोग गर्ने तयारीमा थिइन्। तर सेनाले कुनै पनि विद्यार्थीमाथि गोली नचलाउने घोषणा गर्यो। आफ्नै नेतृत्वको अन्तरिम सरकार बनाउने तयारीमा अघि बढ्यो, किनकि विगतमा पनि सेनाले धेरै पटक सत्ता कब्जा गरेको छ, जसका विरुद्ध दलहरूले आन्दोलन नै गर्नुपरेको थियो। अहिले पनि सेना सरकार बनाउन चाहन्थ्यो, तर विद्यार्थीले हामीलाई सैन्य सरकार नभएर नागरिक तहकै सरकार चाहिन्छ भनेर प्राध्यापक मुहम्मद युनुसलाई अघि सारे। बाहिरबाट हेर्दा हसिनाको विपक्षमा विद्यार्थी आन्दोलन मात्रै देखिए पनि विपक्षी दल समेत साथ दिइरहेका थिए। तथापि अहिले विद्यार्थीको आवरणमा विदेशीले समेत खेलेको चर्चा छ। तर बङ्गलादेशको इतिहासदेखि वर्तमान र प्रधानमन्त्री नै देश छोडेर भाग्नुपर्ने अवस्था किन आयो, सरल ढङ्गबाट विस्तृतमा बुझाउन खोज्दैछौँ। बाँकी हेरौँ रिपोर्ट। पछिल्लो 2 महिनामा बङ्गलादेशका विद्यार्थीहरू एकसाथ सडकमा ओर्लिए। त्यहाँका विद्यार्थी राजनैतिक दलका झोले कार्यकर्ता मात्रै थिएनन्। देशले माग्दा बलिदान दिन सक्ने सच्चा राष्ट्रभक्त र गद्दीमा बसेका तानाशाहलाई ढल्न सक्ने संवाहक पनि थिए भन्ने पुष्टि सोमबार भयो। किनकि विद्यार्थी सडकमा आएपछि सरकारले दमन गर्यो। सुरुमा आन्दोलन शान्तिपूर्ण थियो, तर फटाफट गोली हानेर मार्न थालेपछि विद्यार्थी झनै उग्र बने, आन्दोलन हिंस्रक बन्यो। सरकारले सैन्य कर्फ्यू लगायो, टेलिफोन र इन्टरनेट सेवा अवरुद्ध पारियो, स्कुल कलेजहरू सटडाउन गरिए। सरकारले समस्या सल्टाउनुको सट्टा सनक देखाउन थाल्यो। अन्त त झन्डै 400 बढीको मृत्यु र कैयौँ अङ्ग भङ्ग बने। प्रदर्शनकारी आवासमै घुसेर थुतेर प्रधानमन्त्री शेख हसिना बाजेटमाथि आक्रमण गर्ने तयारीमा थिए। उनीहरूले भेटेको भए जिउँदै जलाउन सक्ने गरी प्रदर्शन हिंस्रक बनेको थियो। जसरी हसिनाको पार्टीका 24 जनालाई मङ्गलबार होटेलभित्रै जलाएका छन्, फलत हसिना भागेर भारत पुगिन्। त्यसपछि पनि आन्दोलन रोकिएन, थप मार्ने र मर्ने क्रम चलिरहेको छ। आखिर कारण के थियो, सुरुमा सुरुबाटै बुझौँ। यो विवादको सुरुवात आरक्षण कोटाबाट भएको थियो। बङ्गलादेशका विद्यार्थीहरूले आन्दोलनको सुरुवात यही सरकारी आरक्षण कोटाका विरुद्ध गरेका हुन्, जसलाई बुझ्न सन् 1971 अघिसम्म पुग्नुपर्छ। 1971 वेस्ट पाकिस्तान, जो अहिले पाकिस्तानका रूपमा छ, र इस्ट पाकिस्तान, जो अहिले बङ्गलादेशका रूपमा छ, त्यति बेला यी दुवै बीच युद्ध भएको थियो। जति बेला भारतले सहयोग गरेपछि वेस्ट पाकिस्तानबाट इस्ट पाकिस्तान आजाद अर्थात् स्वतन्त्र भएर बङ्गलादेश बन्यो, जुन आन्दोलनको नेतृत्व अहिले भागेर भारत गएकी प्रधानमन्त्री शेख हसिनाका पिता शेख मुजिबरले गरेका थिए। उनलाई मुक्ति सङ्ग्रामका नायक तथा प्रथम राष्ट्रपति घोषित गरियो। भलै 1975 सपरिवार उनको हत्या भयो, जति बेला शेख हसिना र उनकी बहिनी रेहना मात्रै भाग्यले बाँच्न सफल भएका थिए। तर 1972 देशलाई स्वतन्त्र बनाउन भूमिका खेलेकाहरूको नाममा सम्मान स्वरूप सरकारी आरक्षण कोटा निर्धारण गरियो, जुन अहिले आन्दोलनको कारण बन्न पुग्यो। अहिले बङ्गलादेशमा 30% कोटा फ्रिडम फाइटरका नाममा छ, 10% महिला, 10% पिछडिएका जिल्ला, 5% अल्पसङ्ख्यक र 1% अपाङ्गता भएका व्यक्तिका लागि कायम छ। अर्थात् कुल मध्य 56% सरकारी जागिर आरक्षणमै जान्छ, 44% मात्रै खुल्ला प्रतिस्पर्धा मार्फत हुन्छ।
जस्तो कि नेपालमा कुल मध्ये 45% आरक्षणमा जान्छ, 55% खुल्ला छ, महिलाका लागि 33%, आदिवासी जनजातिका लागि 27%, मधेसीका लागि 22%, दलितका लागि 9%, अपाङ्ग 5% र पिछडिएको क्षेत्रका लागि 4% आरक्षण कायम छ। तर बङ्गलादेशमा नेपालको भन्दा फरक छ, अर्थात् यहाँ कुनै जात वा समुदाय भन्दा पनि स्वतन्त्रताका लागि लडेकाहरूको नाममा छ, बाँकी थोरै मात्र महिला र अपाङ्ग व्यक्तिका लागि कायम छ। त्यसैले विद्यार्थीहरूले 5% अल्पसङ्ख्यक र 1% अपाङ्गता भएका व्यक्तिको आरक्षण छोडेर बाँकी सबै हटाउनु पर्ने माग गरेका थिए। त्यसमध्ये पनि यो विद्यार्थी आन्दोलनको जड सबैभन्दा बढी अर्थात् 30% स्वतन्त्रताका लागि लडेका लडाकुका नाममा भएको आरक्षण हो। उति बेला यो कोटा लडाकुले मात्रै पाउँथे, 1997 आएर तिनका छोराछोरीले समेत पाउने भए, 2010 आएर त्यसलाई निरन्तरता दिँदै नाति पनातिसम्मले पाउने व्यवस्था गरियो। अर्थात् एकातर्फ बेरोजगारीको सङ्ख्या बढ्दैछ, अर्कोतर्फ देशका लागि लडेको, सङ्घर्ष गरेको र योगदान दिएको भन्दै ब्याजको स्याज खाने काम भयो। जस्तो कि नेपाली नेताहरूले राजतन्त्र फ्यालेको, राजतन्त्र ल्याउन लडेको भन्दै ब्याज खाइरहेका छन्। तर बङ्गलादेशका विद्यार्थीहरूले सहेनन्। अहिले त झन् राजनैतिक दलका नेताहरूले आजादीका लागि लडेको भन्दै आफन्त र कार्यकर्ता भर्तीको थलो यसैलाई बनाएपछि विद्यार्थीहरूले आन्दोलन झर्काए। बेरोजगारीको समस्या नेपाल र बङ्गलादेशमा एकै खाले छ। 3,000 सरकारी जागिरका लागि वार्षिक 4,00,000 बढीले आवेदन दिन्छन्। नेपालमा पनि 4-10,000 जागिरका लागि गत वर्ष मात्रै 4,73,000 आवेदन दिएका थिए, त्यसमा झन्डै आधा आरक्षणमा जान्छ। तर बङ्गलादेशमा 2018 सरकारले केही जागिरका लागि कोटा प्रणाली हटाउने निर्णय गर्छ, समस्या समाधान भएको ठानिन्छ। तर फ्रिडम फाइटरका सन्तान मध्ये 7 अदालत पुगेर मुद्दा हाल्छन्, जसमाथि फैसला गर्दै अदालतले 2024 जुन 5 सरकारको निर्णय बदर गर्दै फेरि आरक्षण कोटा कायम गरिदिन्छ। त्यसपछि विद्यार्थीहरू आन्दोलनमा उत्रिन्छ। नेपालमा शहीद घोषणामा भएको मनोमानी जस्तै यहाँ पनि फ्रिडम फाइटर घोषणामा भएको देखिन्छ। कसलाई स्वतन्त्रताका लागि लडेको मान्ने मापदण्ड सरकारले तय गर्न थाल्छ, पारदर्शी नभएको भन्दै 60,000 बढी उजुरी पर्छन्। भारी बहुमत सहित सत्ताको नेतृत्वमा आवामी लिग पार्टी थियो। विद्यार्थीको समस्या चाहेको भए सरकारले सल्टाउन सक्थ्यो, तर अस्तित्वको सङ्कटमा परेको विपक्षीका अघि हसिनाले बहुमतको दम्ब देखाएर उल्टे विद्यार्थी आन्दोलनलाई आतंकवादीको संज्ञा दिइन्। फ्रिडम फाइटरका छोरा नातिलाई नभएर के रजाकरलाई, अर्थात् गद्दार र राष्ट्रघातीलाई आरक्षण दिनु भन्ने अभिव्यक्ति दिएपछि आन्दोलन झन भट्कियो। हसिनाकै पार्टीको विद्यार्थी सङ्गठन उल्टे विद्यार्थी आन्दोलनका विरुद्ध गएर हत्या हिंसामा उत्रिन्छ। विपक्षी मध्येको सबैभन्दा ठुलो दल बिएनपी विद्यार्थी आन्दोलनको पक्षमा उभिन्छ। एक छत्र राज गर्ने चाहनामा 5 प्रधानमन्त्री भएकी उनले बङ्गलादेशमा लोकतन्त्रको आवरणमा एकदलीय अधिनायकवादी शासन चलाइन्। विपक्षी विहीन निर्वाचनबाट पाएको बहुमतलाई निषेधको अस्त्र बनाइन्। विद्यार्थी आन्दोलनलाई सानो झिल्को सम्झेर व्यवस्था गर्दा आफ्नै पिताले स्वतन्त्रता दिलाएको देश छोडेर भाग्नु पर्यो। विद्यार्थी आन्दोलन आरक्षण खारेजीको माग भए पनि मूलत हैकमवादी शासनका विरुद्धमा थियो। उनीहरूका मागलाई सुनेको भए लोकतान्त्रिक सुधार हुन्थ्यो। 15 सरकारमा रहेको व्यक्ति आज देश छोडेर भाग्नुपर्ने अवस्था आउने थिएन। अहिले उनकै सरकारले थुनेकी विपक्षी दल बिएनपीकी अध्यक्ष तथा उनको सबैभन्दा ठुलो प्रतिद्वन्दी खालिदा जिया हसिनाले देश छोडेको भोलिपल्टै रिहा भएकी छिन्। अन्तरिम सरकारको नेतृत्व नोबेल पुरस्कार विजेता मुहम्मद युनिसले गर्ने भएका छन्। पक्राउ परेका सबै विद्यार्थी रिहा भएका छन्। तर हसिना भागेर भारत पुग्दा दुई देश बीचको सम्बन्धमै दरारको संकेत देखा परेको छ। बङ्गलादेशको सर्वोच्च बार एसोसिएसनले हसिना र उनकी बहिनीलाई पक्राउ गरी सुपर्दगी गर्न आग्रह गरेको छ, किनकि उनलाई निर्दोष जनताको मृत्युको कारण मानिएको छ। भारत पनि यति बेला सङ्कटमै परेको छ, जबकि मोदीलाई चुनाव हराउन हसिना सक्रिय बनेको आरोप पनि छ। बङ्गलादेशबाट झन्डै 1 करोड जनता भारत पस्न सक्ने आकलन भइरहेका छन्, किनकि हिंसा भट्किएपछि त्यहाँका हिन्दूहरूलाई लखेट्ने र मन्दिर जलाउने काम भइरहेका छन्। त्यसो हुँदा नेपालमा पनि उनीहरू पस्न सक्छन्। मङ्गलबार मात्रै मोरङ नाकाबाट प्रवेश गर्न खोज्ने केहीलाई सुरक्षाकर्मीले फर्काएको थियो। सरकारले सुरक्षा निगरानी पनि बढाएको छ। राजनैतिक घटना परिघटना नेपाली राजनीतिसँग पनि मिल्दोजुल्दो छ, नेपाली शासकको कार्यशैलीसँग मिल्दोजुल्दो छ। त्यसैले अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशपछि कुनै दिन नेपालको हालत पनि यही हुन सक्छ भन्ने विश्लेषण भइरहेका छन्। अब हसिना राजनीतिबाट लगभग बहिर्गमित भएकी छिन्। हसिनाका छोराले राजनीति त के बङ्गलादेश पनि नफर्किने बताएका छन्, तर उनलाई अमेरिका र बेलायतले शरण दिन इन्कार गरेका छन्।
भारतले पनि चाँडै खेद्न चाहिरहेका बेला अब विकल्प दुबई र साउदी अरेबिया जाने बारे छलफल सुरु भएको छ। तथापि हसिनाकै कार्यकालमा बङ्गलादेशले दक्षिण एसियाका अरू मुलुकभन्दा धेरै आर्थिक सामाजिक विकास गरेको छ। प्रति व्यक्ति आय मात्रै नभएर नागरिकको जीवनस्तर र अन्तर्राष्ट्रिय रूपमा समेत प्रभाव बलियो भएको छ। तर आफैले बहुमत दिएर पनि हैकमवादी सत्तालाई जनताले धेरै समय झेल्न चाहेनन् र दुःखद पतन भयो। जनताले उचाल्न पनि सक्छन् र पछार्न पनि सक्छन् भन्ने यसले पुष्टि गर्यो। तर अहिले नेपाली राजनीतिसँग धाँझ्न थालिएको छ। माओवादी अध्यक्ष प्रचण्डले बहुमतको दम्ब देखाएर यस्तै हालत हुने अभिव्यक्ति दिएका छन्। सिके राउतले नेपालमा पनि यस्तै महाआन्दोलनको आवश्यकता छ भनेर भनेका छन्। हिजो श्रीलङ्कासँग धाँझिएको थियो, आज बङ्गलादेशसँग धाँझिएको छ। तर शैलीमा सुधार नभए अब राजाले गद्दी र श्रीपेज त्यागे जस्तो सजिलै जनताले उन्मुक्ति दिने छैनन्। सिंहदरबार र बालुवा टारमा घुसेर थुतेर सडकमै किमा बनाउन तयार हुनेछन्। त्यसैले नेता र नेतृत्व बेलैमा सच्य हुन्। हवस् त, समय चक्र आजलाई यति नै बिदा हुन्छौँ। नमस्कार।